समय जननिगरानीमा संसद सत्ता र प्रधानमन्त्री विश्व मञ्चमा अनेक चहल पहल भइरहेका छन् तीव्र गतिमा नेपाल विश्व मानचित्र र रङ्गमञ्चकै एउटा पात्र भएकाले ती गतिविधिहरूले यहाँ कस्तो असर पार्लान् भन्ने अड्कलबाजी अस्वाभाविक होइन नेपालबारे अनेक टिप्पणी र निष्कर्ष भइरहेका छन् यो सन्दर्भमा मुलुकको राष्ट्रिय चरित्र उदासीनतापूर्ण बनेको र नेताहरू या त निष्क्रिय या बिकाउ देखिएका छन् तर प्रविधिको यो युगमा सूचना प्रवाहको गति अति तीव्र हुँदा टाढाका घटना पनि आफ्नै करेसाबारी पछाडि भइरहेको प्रतीत हुने गर्छ त्यसैले अन्तर्राष्ट्रिय घटना र गतिविधिसँग आन्तरिक र निकट क्षेत्रीय तथा छिमेकीसँगको गतिविधिलाई जोडेर निहालिने गरिन्छ चिनिया राष्ट्रपति सी जिङपिङको हालैको रुस भ्रमणले विश्व सुरक्षा मामिलामा थप चासो र चिन्ता जन्माएको छ चीन अब कम तटस्थ र बढी सक्रिय विश्व शक्तिका रूपमा उदाएको देखिन्छ रुससँगको उसको सम्बन्ध औपचारिक सुरक्षा ढाँचामा प्रवेश गरेमा त्यसको अर्थ र परिणाम फरक हुने मान्यता त्यही अनुपातमा स्थापित हुँदैछ दुवैले बहुध्रुवीय विश्व शक्तिको पक्षमा आफूलाई उभ्याएका छन् र भने त्यो भनेको अमेरिकी नेतृत्वको एक ध्रुवीय विश्वको हैसियत र त्योसँग जोडिएका अन्तर्राष्ट्रिय व्यवस्था र सम्बन्धमा आउने हलचलको पूर्व सङ्केत हो रुस सरकारद्वारा हालै जारी विदेश नीति अवधारणाले आश्रित क्षेत्र र रा राज्यहरूको स्रोतको शताब्दीको शोषणबाट औपनिवेशिक शक्तिले आर्जेको सम्पन्नताको विपक्षमा कडा अडान लिँदै गैर पश्चिमा राष्ट्रहरूको सार्वभौम हैसियतको पक्षमा आफूलाई उभ्याएको छ अर्थात् चीन रुस सम्बन्धले रुसलाई युक्रेन युद्धको साङ्केतिक अर्थसँगै त्योभन्दा धेरै टाढा अन्तर्राष्ट्रिय संरचनामा महत्त्वपूर्ण भूमिकामा उभ्याएको देख्न सकिन्छ सीले युक्रेन युद्धकै सेरोफेरोमा फ्रेन्च राष्ट्रपति र रा युरोपेली सङ्घका प्रमुखसँग वार्ता गरी अमेरिकी नेतृत्वको सैन्य गठबन्धन लगायत परम्परागत शक्तिलाई फरक कित्तामा उभ्याउन सफलता हासिल गरेका छन् त्यति मात्र होइन साउदी अरेबिया र इरानबीच सुलह गराउन सफल भएपछि मध्य एसियामा सुरक्षाको प्रत्याभूति दिन उसले नयाँ चाल सुरु गरेको छ यी गतिविधिबीच यो क्षेत्रमा वर्तमान सन्दर्भमा कसरी भारत चीन सम्बन्ध विकसित होला र कसरी भारतले दक्षिण एसियामा आफ्नो हैसियत शक्ति र भूमिकालाई पुनर्मूल्याङ्कन गर्ला त्यो थप चासोको विषय बनेको छ त्योसँगै दक्षिण एसियाका प्रत्येक मुलुकले आफूलाई कसरी परिभाषित गर्लान् र कसरी उनीहरू आफ्नो सार्वभौम हैसियत तथा समृद्धिबारे थप सुनिश्चित होलान् त्यो पनि आगामी दिनमा थप स्पष्ट हुनेछ चिनिया कदमले साना र कमजोर मुलुकका लागि थप साहस र आत्मविश्वासको मनोविज्ञानको सञ्चार गरेको छ भुटानी प्रधानमन्त्री लोटे छिरिङले एउटा विदेशी सञ्चार माध्यमलाई दिएको अन्तर्वार्तामा दोक्लामलाई भारत भुटान र चीन बीचको विवाद भन्दै त्यसको समाधान त्रिपक्षीय सहमतिका आधारमा खोजिनुपर्ने धारणा राखेको केही दिनमै भुटानका राजा जिग्मे केसर नामगेल वाङचुङ भारतको दुई दिने यात्रामा जानुको अर्थ बुझ्न कठिन छैन भारतका विदेश मन्त्री एस जयशङ्कर राजा वाङचुकलाई स्वागत गर्न इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल पुगे राजा र रा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच पनि वार्ता भयो र स्वाभाविक रूपमा आफ्नो संरक्षित मुलुक प्रोटेक्टरेट चिनसँग कुनै पनि हिसाबले निकट नबनोस् भन्ने भारतको चाहना बुझ्न सकिन्छ चा। तर भुटानी प्रधानमन्त्रीले आफ्नो अन्तर्वार्तामा विवादलाई त्रिपक्षीय सरोकारको रूपमा जसरी प्रस्तुत गरे त्यो भुटानको राष्ट्रिय चिन्तन नीति र रा राजाको अनुमोदन बिना अभिव्यक्त मन्तव्य थियो भन्न सकिन्न भुटानसँगको सम्बन्धमा अहिले देखिएको भारतको असहजतालाई नेपाली सत्ताले आफ्नै हिसाबले विश्लेषण गरेको होला तर भुटान राजाको यात्राकै क्रममा दिल्लीले व्यक्त गरेको चासोमा त्यहाँ उसका संवेदनशील हित जोडिएको र दोक्लाम या अन्य कुनै विवादका कारण भुटान चिनसँग नजिक भएको हेर्न चाहँदैन भन्ने सन्देश स्पष्ट छ यहाँ नेपालमा प्रधानमन्त्री बनेको तिन महिनासम्म पनि मन्त्री परिषदलाई पूर्णता दिन असफल तर आधा दर्जनभन्दा बढी पार्टीहरूको गठबन्धनमा रहेर पनि हाललाई परराष्ट्र मन्त्रालय आफैसँग राख्न सफल पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा जान हप्तौँदेखि परेका छन् पक्कै पनि भुटानका राजा या प्रधानमन्त्रीको आफ्नो राज्यप्रति वफादारी अनि त्यो राष्ट्रिय सोच र रा अडान लिने क्षमता प्रचण्डसँग छैन उनी किन यो हल्लिँदो कुर्सीमा बस्दा पनि दिल्ली जान लालालायत छन् स्पष्ट छैन तर उनी पक्कै दिल्लीप्रति आफ्नो कृतज्ञता व्यक्त गर्न चाहन्छन् दिल्लीको कृपाबाट बाह्र बुधेको भर्याङ चढ्दै उनी यहाँको सत्ताको केन्द्रमा आसिन्छन् हिजो क्रान्तिकारी वेशभूषामा उनले गाली गर्ने गरेको या विश्वको दुई शत्रुका रूपमा चित्रित गर्ने गरेको अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद आज दुवै उनका अभिभावक बनेका छन् भारत र अमेरिकाको आश्वासन पाए मात्र चिनसँग दूरी बढाउने रणनीति बनाउन सहज हुन्छ भन्ने उनले बुझेका छन् तर एउटा अस्थिर राजनीतिक प्रणालीका अस्थायी प्रधानमन्त्रीले उठाउने कुनै पनि दुर्गामी महत्त्वका कदम नीति या निर्णयलाई नेपाली जनता र संसदले समग्रतामा स्वीकार गर्दैन अब भन्ने कुरा प्रचण्ड मात्र होइन बाह्र बुधेका सबै शक्तिले बुझेका छन् यो प्रणाली र त्यसका शक्तिहरूको खुलेरै अवज्ञा सुरु हुन थालेको छ मुलुकमा र ती शक्ति आपसमै विभाजित हुनुका साथै एकअर्का विरुद्ध दोषारोपण गर्न थालेका छन् अमेरिका र भारतको विडम्बना पनि त्यस्तै छ प्रजातन्त्रको पक्षधर बनेको देखिँदै उनीहरूले सम्बन्धित मुलुकका राष्ट्रवादी शक्ति विपरीत आफूलाई स्थापित गर्नुपर्ने बाध्यता छ चैत्र बिस गते पूर्व राजा ज्ञानेन्द्र शाहको सुनसरीमा आयोजित अभिनन्दन साङ्केतिक मात्र थिएन दुई हजार त्रिसठीमा षड्यन्त्रको बाह्य कुटनीति र त्यसबाट परिचालित नेपाली नेताहरू विरुद्धको आक्रोश पनि थियो त्यो कतिपयको साघुरो सोचमा राजाका नाममा राजनीति गर्नेहरूको सङ्ख्या चौध मात्र होइन र संसदमा भन्ने प्रश्न उठ्न सक्छ तर नेपाली काङ्ग्रेस र एमाले आफूलाई संवैधानिक राजतन्त्रको पक्षमा उभ्याएमा उनीहरूको शक्ति बढ्छ भन्ने यथार्थ उनीहरूले बुझ्न आवश्यक छ बाह्र बुधेको हस्ताक्षरकर्ता मध्ये एक माधव कुमार नेपालले राज संस्था र हिन्दू राज्यबारे जनमत सङ्ग्रह हुनुपर्छ भन्ने माग दुई हजार त्रिसठीमा सार्वजनिक गर्नु पार्टीको केन्द्रीय सचिवालयले त्यस्तै प्रस्ताव पारित गर्नु तर विदेशीले कान निमोटेपछि त्यसप्रति मौन रहनुले यी नेताहरू देशप्रति कति वफादार छन् र यो मुलुकबारे स्पष्ट निर्णय लिने स्वायत्त हैसियत उनीहरूसँग छ कि छैन स्पष्ट पार्छ स्वर्णिम वाग्लेले एउटा परिस्थितिमा रवि लामिछानेमा छानेमा बिपी कोइरालाको अंश देख्नु उनको निजी नजरिया हो तर नेपाली काङ्ग्रेस र त्यसका नेताहरूले जब बिपी कोइरालाको सिद्धान्तमा आफ्नो देश र रा राजनीतिको इतिहास र रा भविष्य देख्ने साहस जुटाउँछन् उनीहरूले फेरि राष्ट्रियता र प्रजातन्त्रबारे जनता समक्ष बिपीको नाममा प्रस्तुत हुने नैतिक हैसियत हासिल गर्नेछन् अहिलेको नेपाली काङ्ग्रेसको आदर्श सत्ता हो त्यहाँ पुग्ने खुटकिलो पनि सत्ता हो र नेपाली जनताको चाहनाबाट होइन बाह्य मालिकबाट निर्देशित हुनु उनीहरूको बाध्यता हो आर्थिक अन्योल्य मुलुकलाई गाँचिरहेको तथ्यकै बीच नेताहरू भ्रष्टाचारकै भिटामिनबाट सशक्त बनिरहेका छन् सत्ताको घिटघिडोमा जीवित बाबुराम भट्टराई फेरि नेपालको निम्न आर्थिक वृद्धि गणनामा सुगौली सन्धिसम्म पुगेका छन् नौ अर्बको भ्रष्टाचारको आरोपबारे उनी मौन छन् भने बालुवाटार जमिन घोटालाको आरोपमा स्वर्णिम वाग्ले दिएको चिटलाई नै उनी पर्याप्त मान्छन् मुलुकको आन्तरिक राजनीति र कुटनीतिलाई सबमर्स हुने अवस्थामा पुर्याउनुलाई अपराध नमान्ने प्रकृति आफैमा मुलुकप्रतिको गद्दारीलाई संस्थागत स्वरूप दिने तानाबाना हो यस्तो परिस्थितिमा प्रधानमन्त्रीको यात्रा चाहे छिमेकमा होस् या टाढा सीमित तथा पारदर्शी प्रयोजन र एजेन्डाका साथ मात्र हुनु आवश्यक छ वास्तवमा प्रधानमन्त्रीको सीमा र एजेन्डा संसदले बाँध्नु आवश्यक छ दक्षिण या त्यसपछिका अन्यत्र सम्भावित यात्राबारे पनि मुलुकमा स्पष्ट जनमत नभएको दुई सय पचहत्तरको संसदमा बत्तीस स्थान मात्र हासिल गरेको तथा सत्ताकै अविष्टका साथ बनेको समीकरणकै कारण प्रधानमन्त्री बनेको व्यक्तिसँग समग्र मुलुकको नाममा कुनै सहमति तथा सन्धिमा हस्ताक्षर गर्ने छुट हुनु हुँदैन तर के नेपाली संसदले यसतर्फ कुनै पहल गर्न सक्ला र संसदले यसबाट उत्पन्न हुने खतरा देख्न सक्दैन भने ऊ दृष्टिविहीनका रूपमा स्थापित हुन जान्छ त्यस्ता कार्यको अर्थ सुन्दैन भने संसद बहिरो बन्न पुग्छ हामीले हाम्रो सर्वोच्च जनप्रतिनिधि संस्थाबाट अपेक्षा गरेको चरित्र यही हो र पक्कै होइन तर यो प्रश्न र त्योसँग जोडिएको भय हरेक दिन बढी सान्दर्भिक बन्न पुगेको छ बिउताइएको प्रतिनिधि सभाको उच्च आसनमा बसेको व्यक्तिले जेठ चार दुई हजार त्रिसठीमा विवेक र रा राष्ट्रप्रतिको वफादारीसँगै वैशाख एघार दुई हजार त्रिसठीको राजा र रा दलहरू बिचको समझदारीप्रति न्यूनतम सम्मान देखाएको भए आज मुलुकको भाग्य फरक हुने थियो र आज संसदको विवेक तथा जनआवाज सुन्ने र मुलुकको हितमा निर्णय लिन सक्ने शक्ति छ छा कि छैन भन्ने प्रश्न उठाउन आवश्यक पर्ने थिएन तर प्रश्न जीवित छ आगामी दिन संसद कसरी अतीतभन्दा फरक बन्ला र अतीतको त्यो परचालित तथा परिचालित बन्धनबाट मुक्त होला कसरी मुलुकभित्रका छटपटी र व्यापक अवज्ञाप्रति ऊ संवेदनशील होला निगरानी जारी छ जारी रहनेछ